टेम्पोररी एडजस्टमेन्ट अफ थ्योडोलाइट टेम्पोररी एडजस्टमेन्ट भनेर हामीले पढेको के हो टेम्पोररी एडजस्टमेन्ट भनेको हामीले इन्स्ट्रुमेन्टमा चेन्जेस चाहिँ गर्यौं तर हामीले गरेको चेन्जेसले हाम्रो इन्स्ट्रुमेन्टको इन्टरनल कन्फिगरेसनमा चेन्ज आएन भने त्यसलाई चाहिँ हामीले टेम्पोररी एडजस्टमेन्ट भन्छौं हैन अब हामीले हरेक इन्स्ट्रुमेन्ट सेटअप गर्दाखेरि हरेक चोटी इन्स्ट्रुमेन्ट सेटअप गर्दाखेरि टेम्पोररी एडजस्टमेन्ट गर्नुपर्छ भनेर भनेको छु है अब थियोडोलाइटको लागि थियोडोलाइट हाम्रो जुन मेसिन युज गर्छौं त्यो मेसिन युज गर्दाखेरिको लागि चाहिँ टेम्पोररी एडजस्टमेन्ट के हुन सक्छ त एउटा भनेको सेटिङ अफ इन्स्ट्रुमेन्ट सुरुमा सेटअप गर्न पर्यो त्यसपछि सेन्टरिङ गर्न पर्यो त्यसपछि लेबलिङ गर्न पर्यो र त्यसपछि अर्को भनेको रिमुभल अफ प्यारालक्स गर्न पर्यो अथवा फोकसिङ गर्न पर्यो है सुरुमा चाहिँ इन्स्ट्रुमेन्ट सेटअप गर्ने त्यसपछि सेन्टरिङ गर्ने त्यसपछि लेबलिङ गर्ने अनि त्यसपछि लास्टमा गएर चाहिँ फोकसिङ गर्ने अथवा जुन प्यारालक्स एरर छ त्यो प्यारालक्स एररलाई चाहिँ रिमुभ गराउने सेटिङ अफ इन्स्ट्रुमेन्ट भन्नाले के हो त सुरुमा चाहिँ हामीले ट्राइपोडलाई ग्राउन्डमा फिक्स गर्न पर्यो ट्राइपोडलाई ग्राउन्डमा फिक्स गर्नु पर्यो राख्नु पर्यो र त्यसपछि ट्राइपोड माथि हामीले हाम्रो इन्स्ट्रुमेन्टलाई अथवा थियोडोलाइटलाई चाहिँ फिक्स गर्नु पर्यो सुरुमा ट्राइपोड स्ट्यान्ड ग्राउन्डमा राख्ने र त्यसपछि चाहिँ थियोडोलाइटलाई ट्राइपोड स्ट्यान्ड माथि फिक्स गर्ने त्यो भनेको हाम्रो फर्स्ट स्टेप भयो त्यसपछि हामीले सेन्टरिङ गर्ने भनेका छौं सेन्टरिङ भनेको के हो त प्रोसेस भनेको सेन्टरिङ भनेको चाहिँ हाम्रो इन्स्ट्रुमेन्टको सेन्टरलाई अथवा इन्स्ट्रुमेन्टको जुन भर्टिकल एक्सिस छ भर्टिकल एक्सिसलाई चाहिँ स्टेसनसँग इन्स्ट्रुमेन्ट स्टेसनसँग कोइन्साइड गराउने काम प्रोसेस भनेको सेन्टरिङ हो सेन्टरिङ छ कि छैन चेक गर्नको लागि चाहिँ हामीले अहिले अप्टिकल प्लमेट पनि युज गर्न सक्छौं अथवा प्लममा पनि युज गर्न सक्छौं चेक गरिसकेपछि सेन्टरिङ छैन भने चाहिँ के गर्नु पर्यो त हामीले कुनै एउटा ट्राइपोडको लेगलाई ट्राइपोडको तीनटा लेग हुन्छ हैन तीनटा लेग मध्ये कुनै एउटा लेगलाई चाहिँ फिक्स गरेर बाँकी दुईटा लेगलाई चाहिँ साइडवेज अथवा रेडियल्ली त्यसलाई घुमाएर हल्लाएर अथवा रेडियल्ली त्यसलाई मुभ गराएर चाहिँ हामीले सेन्टरिङ मिलाउनु पर्ने हुन्छ है सेन्टरिङ मिलाइसकेपछि चाहिँ चेक गर्नु पर्यो चेक गर्नको लागि चाहिँ फेरि प्लममा राखेर चेक गर्ने अथवा अप्टिकल प्लमबाट चेन्ज गर्ने कहिलेकाहीँ चाहिँ सेन्टरिङ गर्ने बेलामा फिल्डमा गएर काम गर्ने बेलामा चाहिँ हामीले इन्स्ट्रुमेन्ट सेटअप गर्ने बेलामा ट्राइपोड हामीले हाम्रो स्टेसनहरु कस्तो ठाउँ कुनै बेला चाहिँ एकदम अप्ठ्यारो ठाउँमा गएर फिक्स गर्न पर्ने कन्डिसन पनि आउँछ हैन त्यस्तो बेलामा चाहिँ सेन्टरिङ हामीले एक्ज्याक्ट सेन्टरिङ गर्न सकिँदैन त्यस्तो बेलामा के गर्न सकिन्छ भने हाम्रो इन्स्ट्रुमेन्टमा चाहिँ सेन्टर शिफ्टिङ मेकानिजम पनि हुन्छ हाम्रो इन्स्ट्रुमेन्टकै सेन्टरलाई हामीले शिफ्ट गर्न सक्छौं सर्टेन डिस्टेन्स त्यो डिस्टेन्स त्यसरी सेन्टर शिफ्ट गरेर पनि हामीले कहिलेकाहीँ सेन्टरिङ गर्नुपर्ने हुन्छ त्यसपछि आयो लेबलिङ भनेको चाहिँ के हो त हाम्रो जुन होरिजोन्टल एक्सिस छ त्यो होरिजोन्टल हाम्रो इन्स्ट्रुमेन्टको जुन होरिजोन्टल एक्सिस छ त्यो होरिजोन्टल एक्सिसलाई चाहिँ ट्रुली होरिजोन्टल बनाउने काम भनेको लेबलिङ भयो लेबलिङ छ कि छैन भनेर हेर्नलाई चाहिँ हामीले जुन बबल ट्युब दिएको छ बबल ट्युब हेरेर थाहा पाउन सक्छौं र लेबल इन्स्ट्रुमेन्ट चाहिँ लेबल छैन भने ट्राइपोड लेग युज गरेर अथवा हाम्रो जुन लेबलिङ हेड स्क्रु हुन्छ त्यो स्क्रु युज गरेर चाहिँ इन्स्ट्रुमेन्टलाई लेबल गर्न सक्छौं त्यसपछि लास्टमा आयो रिमुभल अफ प्यारालक्स भनेको चाहिँ हाम्रो इमेज उल्टो फर्म हुने कन्डिसन अथवा इमेज नै फर्म नहुने कन्डिसनलाई हामीले प्यारालक्स भन्छौं हैन प्यारालक्सलाई हटाउनु पर्यो हटाउनको लागि चाहिँ फर्स्टमा के गर्नु पर्यो त आइपिसलाई एडजस्ट गर्नु पर्यो तर हाम्रो आई लेन्स छ आई लेन्सलाई एडजस्ट गर्नु पर्यो आई लेन्समा चाहिँ हामीलाई एउटा क्रसर दिएको हुन्छ है आई लेन्समा जुन आई लेन्सलाई चाहिँ हामीले रोटेट गरायो भने चेन्ज गर्दा त्यसको पोजिसन हामीले सडन चेन्ज गर्यो भने अनि त्यसमा भएको जो क्रसर छ क्रसर चाहिँ क्लियर र डिस्टिंक्ट हुन पर्यो अनि क्लियरली देखिने र डिस्टिंक्ट एकदम डिस्टिंक्ट हुने गरेर चाहिँ देखिने गरेर चाहिँ हामीले एडजस्ट गर्न पर्यो फर्स्टमा र त्यसपछि चाहिँ बल्ल हामीले अब्जेक्टमा साइड गरेर अब्जेक्टमा हेरेर हाम्रो अब्जेक्ट चाहिँ क्लियर छ कि छैन त अब्जेक्टलाई चाहिँ फोकस गर्न पर्यो त्यो भनेको चाहिँ सेकेन्ड पार्ट भयो है रिमुभल अफ प्यारालक्स भनेको थाहा भयो हैन इमेज फर्म नहुने कन्डिसन भयो इमेज फर्म नहुने कन्डिसनलाई रिमुभ गर्नलाई के गर्ने त फर्स्टमा भनेको चाहिँ हामीले आइपिसलाई एडजस्ट गर्नु पर्यो आइपिसलाई एडजस्ट गर्ने बेलामा चाहिँ त्यसलाई रोटेट गराएर त्यसमा भएको क्रसर आइपिसलाई चाहिँ रोटेट गराएर आइपिसमा भएको जुन क्रसर छ क्रसरलाई चाहिँ डिस्टिंक्ट बनाउने काम गर्नु पर्यो डिस्टिंक्ट क्लियर बनाउने काम गर्नु पर्यो
त्यो बनाइसकेपछि त्यसपछि चाहिँ हामीले जहाँको अब्जर्भेसन लिने हो त्यो ठाउँमा चाहिँ साइड गरेर अनि हाम्रो फोकस अब्जेक्टिभ लेन्सको फोकस युज गरेर फोकसिङ नब युज गरेर चाहिँ हाम्रो अब्जेक्ट चाहिँ क्लियर र फोकस बनाउनु पर्यो, शार्प र क्लियर बनाउनु पर्यो है। यदि भइसकेपछि हाम्रो टेम्पोररी एडजस्टमेन्ट सक्यो र टेम्पोररी एडजस्टमेन्ट सकिसकेपछि बल्ल हामी यसबाट फर्दर एंगुलर मेजरमेन्ट हामीले लिन गर्न सुरु गर्छौं। टेम्पोररी एडजस्टमेन्ट पछि पर्मानेन्ट एडजस्टमेन्ट पनि के हुन सक्छ त हाम्रो थ्योडोलाइटको लागि हामीले जुन इन्स्ट्रुमेन्ट युज गरिरहेको छौं त्यसको लागि पर्मानेन्ट एडजस्टमेन्ट के हुन सक्छ त्यो पनि एकचोटि हेरौं। अब जुन हाम्रो इन्स्ट्रुमेन्ट थ्योडोलाइटमा होरिजोन्टल प्लेटहरु युज गरिरहेको हुन्छ, होरिजोन्टल प्लेटको लेभल भएन, लेभल बिग्रियो भने पनि के हुन्छ त इन्स्ट्रुमेन्ट टिल्ट भएर बस्छ। त्यो इन्स्ट्रुमेन्ट टिल्ट हुँदाखेरि त्यसको लागि त्यसको लागि पनि सर्टेन एडजस्टमेन्ट गर्न पर्ने हुन्छ। त्यो एडजस्टमेन्ट गर्दाखेरि हाम्रो इन्स्ट्रुमेन्टमा पर्मानेन्ट चेन्ज आउने भयो हैन। त्यसपछि अर्को भनेको कोलिमिनेसन एडजस्टमेन्ट, हाम्रो जुन लाइन अफ कोलिमिनेसन छ अथवा जुन लाइन अफ साइड छ, लाइन अफ साइड भनेको होरिजोन्टल हुनुपर्छ भनेर भनेको छौं हामीले, त्यो चाहिँ ट्रुली होरिजोन्टल छैन भने त्यसलाई पनि सर्टेन एडजस्टमेन्ट गर्न पर्यो। अर्को भनेको चाहिँ हाम्रो जुन इन्स्ट्रुमेन्टको होरिजोन्टल एक्सिस छ त्यो होरिजोन्टल एक्सिस पनि ट्रुली होरिजोन्टल छ कि छैन त्यो चेक गर्न पर्यो। त्यो होरिजोन्टल छैन भने त्यसलाई पनि सर्टेन एडजस्टमेन्ट गर्न पर्ने हुन्छ। हाम्रो जुन इन्स्ट्रुमेन्टमा युज गरेको जुन टेलिस्कोप छ, टेलिस्कोपको पनि सर्टेन एउटा लेभल छ हैन, त्यो अब टिल्ट भएर बसेको छ कि त्यसको लेभल चाहिँ होरिजोन्टल छ कि छैन अथवा त्यसको जुन लाइन अफ साइड छ त्यो चाहिँ ठीक छ कि छैन त्यो पनि चेक गरेर राख्न पर्ने हुन्छ र त्यसमा केही एरर छ भने पनि सर्टेन एडजस्टमेन्ट गर्न पर्यो। र अर्को भनेको चाहिँ जुन हाम्रो भर्टिकल सर्कल छ, भर्टिकल एंगल मेजरमेन्टको लागि जुन हामीले भर्टिकल सर्कल युज गरिरहेको छौं, जुन स्केल युज गरिरहेको छौं, त्यसको पनि इन्डेक्सिङमा केही प्रब्लम हुन सक्छ कहिलेकाहीँ बाहिरबाट इम्प्याक्ट पर्दाखेरि। त्यो छ कि छैन, त्यसमा केही चेन्ज गर्न छ कि छैन त्यो पनि हेरेर अब बिग्रेको छ मिलाउन पर्ने छ भने त्यसमा पनि सर्टेन एडजस्टमेन्ट गर्न पर्ने हुन्छ। गरेकोले के हुनुभयो त हाम्रो इन्स्ट्रुमेन्टमा पर्मानेन्ट चेन्ज ल्याउनु भयो र इनर भनेको चाहिँ पर्मानेन्ट एडजस्टमेन्ट भयो है। अब हामीले सुरुमै भनिसकेका छौं थ्योडोलाइट युज गर्ने भनेको चाहिँ एंगुलर मेजरमेन्टको लागि, एंगुलर मेजरमेन्टमा पनि होरिजोन्टल र भर्टिकल एंगल दुईटै मेजर गर्छ भनेर भनेको छौं। अब एंगल मेजर कसरी गर्ने त, फिल्डमा गएर थ्योडोलाइट युज गरेर एंगल कसरी मेजर गर्ने भन्ने कुरा पनि जान्न पर्यो है। त्यसको लागि हामीसँग तीनटा मेथड छ। एउटा जेनरल मेथड भन्ने छ, एउटा जेनरल मेथड भनेर पढ्छौं, त्यसपछि रिपिटेटिभ मेथड छ र अर्को भनेको चाहिँ रिइटरेसन मेथड छ है त। तीनटै मेथड भनेको उस्तै छ, सिमिलर नै छ, खासै धेरै फरक छैन। त्यसलाई अब कुनै एउटा मेथडलाई चाहिँ हामीले कसरी मेथड एउटै यो एंगुलर मेजरको त्यसलाई हामीले कसरी एक्जिक्युट गर्छौं त, एंगल हामीले कसरी मेजर गर्छौं त भन्ने कुराले मात्रै कुन मेथडबाट हामीले मेजरमेन्ट लिइरहेको छौं भन्ने कुरा भयो है। प्रोसेस चाहिँ सिमिलर नै हो, खासै धेरै फरक छैन है। सुरुमा हेरौं जेनरल मेथड है त। हामीले होरिजोन्टल एंगल मेजरमेन्टको लागि जेनरल मेथड, जेनरल मेथडबाट कुनै पनि होरिजोन्टल एंगल मेजर गर्ने भनेको ग्राउन्डको दुईटा पोइन्ट बीचको एउटा थर्ड पोइन्टमा बसेर मैले एउटा ओरिजिनमा बसेर चाहिँ मैले कुनै दुईटा पोइन्ट हेरिरहेको छु भने त्यो दुईटा पोइन्ट बीचको एंगल कति हुन्छ त, त्यो एंगल मैले निकाल्ने हो। अब यसमा हेर्यो भने ओ भन्ने पोइन्टमा बसेर मैले ए र बी भन्ने पोइन्ट बीचको एंगल निकाल्न पर्ने छ, होरिजोन्टल एंगल है। ओ ए बी भन्ने तीनटै ग्राउन्डको पोइन्ट हो, यो तीनटा ग्राउन्डको पोइन्ट बीचको होरिजोन्टल एंगल कति हुन्छ त त्यो मैले क्याल्कुलेट गर्नुपर्ने छ, अब्जर्भ गर्नुपर्ने छ। यसलाई कसरी अब्जर्भ गर्ने, कसरी रेकर्ड गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नु पर्यो है त। अब अब्जर्भ गर्नको लागि एओबी भन्ने एंगल मैले रेकर्ड गर्नको लागि अथवा मेजर गर्नको लागि चाहिँ मैले सबभन्दा पहिला के गर्नु पर्यो त, जुन इन्स्ट्रुमेन्ट छ थ्योडोलाइट इन्स्ट्रुमेन्ट छ त्यो इन्स्ट्रुमेन्टलाई चाहिँ मैले सबभन्दा पहिला ओ मा लगेर सेटअप गर्न पर्यो है। ओ भन्ने पोइन्टमा लगेर इन्स्ट्रुमेन्टलाई सेटअप गर्न पर्यो र ओ भन्ने पोइन्टमा इन्स्ट्रुमेन्ट हामीले भनिसकेका छौं हरेकचोटि इन्स्ट्रुमेन्ट सेटअप गरेपछि हामीले टेम्पोररी एडजस्टमेन्ट गर्नुपर्छ भनेर भनेका छौं है। भनेपछि ओ भन्ने पोइन्टमा हामीले इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि त्यसमा हामीले टेम्पोररी एडजस्टमेन्ट पनि गर्छौं। जे जे टेम्पोररी एडजस्टमेन्ट गर्न पर्ने सबै गर्छौं भनेको सेटिङ अप गर्न पर्यो, सेन्टरिङ गर्न पर्यो, लेभलिङ गर्न पर्यो र फोकसिङ गर्न पर्यो। सबै टेम्पोररी एडजस्टमेन्ट गरिसकेपछि अब हामीले गर्ने भनेको चाहिँ के हो त भन्दा जुन यसमा होरिजोन्टल सर्कल दिएको छ, जुन होरिजोन्टल मेजरमेन्ट को लागि भर्नियर दिएको छ, त्यो भर्नियरमा चाहिँ हामीले 0 सेट गर्छौं है। होरिजोन्टल एंगल मेजर गर्न लाग्यो, त्यही भएर हामीले होरिजोन्टल एंगल जुन रिडिङ दिने ठाउँ छ, होरिजोन्टल एंगललाई चाहिँ हामीले सबभन्दा पहिला 0 सेट गर्छौं।
0 सेट गरिसकेपछि के गर्छ 0 सेट गरिसकेपछि चाहिँ हामीसँग जुन टेलिस्कोप जुन हामीले थियोडोलाइट छ थियोडोलाइटमा चाहिँ क्ल्याम्प स्क्रु पनि दिएको हुन्छ सँगसँगै स्क्रु पनि दिएको हुन्छ है यसमा चाहिँ धेरै नै स्क्रु हुन्छ अब हामीले थाहा पाइराख्नु पर्ने चिन्ने पर्ने स्क्रु भनेको चाहिँ एउटा अप्पर क्ल्याम्प स्क्रु एउटा लोवर क्ल्याम्प स्क्रु र एउटा भनेको चाहिँ भर्टिकल क्ल्याम्प स्क्रु है हाम्रो जुन थियोडोलाइट छ थियोडोलाइटलाई चाहिँ ठ्याक्क दुईटा डिस्टिङ पार्टमा डिभाइड गर्न सकिन्छ एउटा तलको बेसको पार्ट भयो र माथिपट्टिको अब टेलिस्कोपको पार्ट भयो माथिको लोवर क्ल्याम्प स्क्रुले चाहिँ तलको र माथिको दुईटा पार्टलाई क्ल्याम्प गर्छ है अप्पर क्ल्याम्प स्क्रुले चाहिँ जुन हाम्रो होरिजोन्टल सर्कल हुन्छ नि भित्रको जुन हाम्रो होरिजोन्टल एंगल मेजरमेन्टको लागि जुन ग्रेजुएटेड सर्कल दिएको हुन्छ त्यो सर्कललाई चाहिँ माथिसँग एटेच अप्पर पार्टसँग अप्पर बडीसँग चाहिँ एटेच गराउने काम गर्छ है त के बुझ्नु पर्यो भने सुरुमा हामीले इन्स्ट्रुमेन्ट सेटअप गर्छौं जुन पोइन्टमा बसेर हामीले एंगल लिनु पर्ने त्यो एंगल लिने पोइन्टमा बसेर चाहिँ हामीले इन्स्ट्रुमेन्ट सेटअप गर्छौं टेम्पररी एडजस्टमेन्ट गर्छौं र सबभन्दा फर्स्ट स्टेप भनेको चाहिँ हाम्रो इन्स्ट्रुमेन्टमा होरिजोन्टल रिडिङ हामीले लिन लागेको भएर होरिजोन्टल एंगल चाहिँ हामीले सबभन्दा पहिला 0 सेट गर्छौं गियरमा 0 सेट गरिसकेपछि हामीले अप्पर क्ल्याम्प स्क्रु टाइट गर्छौं र अप्पर क्ल्याम्प स्क्रु टाइट गरिसकेपछि चाहिँ लोवर क्ल्याम्प स्क्रुलाई चाहिँ हामीले लुज गरेर ए भन्ने पोइन्टमा हामीले बाइसेट गराउँछौं हाम्रो इन्स्ट्रुमेन्टलाई टेलिस्कोपबाट हेरेर ए भन्ने पोइन्टलाई चाहिँ हामीले बाइसेट गराउँछौं र ए भन्ने पोइन्ट बाइसेट गरिसकेपछि लोवर क्ल्याम्प स्क्रुलाई पनि हामीले टाइट गर्छौं है सुरुमा 0 सेट गर्यौं 0 सेट भन्नेमा 0 सेट गरिसकेपछि अप्पर क्ल्याम्प स्क्रुलाई टाइट गर्यौं र त्यसपछि लोवर क्ल्याम्प स्क्रुलाई लुज गरेर ए भन्ने पोइन्टमा बाइसेट गर्यौं र ए भन्ने पोइन्टमा बाइसेट गरिसकेपछि फेरि लोवर क्ल्याम्प स्क्रुलाई टाइट गर्यौं र बाइसेट गरिसकेपछि एकचोटि फेरि हामी अब्जर्भेसन लिन्छौं बाइसेट हाम्रो टेलिस्कोपबाट हेरेर बाइसेट भएको छ कि छैन पहिला चेक गर्छौं बाइसेट भएको छ कि छैन चेक गर र त्यसपछि अरु के गर्नु पर्यो त हाम्रो भर्नियरमा जुन हामीले 0 सेट गरेको थियौ 0 सेट भएको छ कि छैन त्यो पनि चेक गर्नु पर्यो त्यो बाइसेट भएको छैन भने एक्युरेटली बाइसेट गराउनु पर्यो र हाम्रो इन्स्ट्रुमेन्टमा जुन हामीले 0 सेट गरेको थियौ त्यो 0 सेट भएको त्यसमा चेन्ज आएको छ भने फेरि त्यो चेन्जलाई चाहिँ हटाएर फेरि 0 सेट 0 0 एंगल चाहिँ हाम्रो 0 बनाउनु पर्यो है त्यसपछि हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ अप्पर क्ल्याम्प स्क्रुलाई चाहिँ हामीले लुज गर्छौं त्यसपछि अप्पर क्ल्याम्प स्क्रु खोलेर टेलिस्कोपलाई रोटेट गराउँदै गराउँदै बी भन्ने स्टेसनमा लगाएर बाइसेट गराउँछौं है अप्पर क्ल्याम्प स्क्रुलाई चाहिँ खोल्छौं अप्पर क्ल्याम्प स्क्रु खोलिसकेपछि टेलिस्कोपलाई घुमाउँदै घुमाउँदै बी भन्ने स्टेसनमा साइड गर्छौं र बी भन्ने स्टेसनमा चाहिँ हामीले एक्युरेटली बाइसेट गराउँछौं त्यो बाइसेट गराइसकेपछि त्यसमा अनि फेरि हामीले टेलिस्कोपबाट अब्जर्भेसन लिन्छौं अब्जर्भेसन लिइसकेपछि जुन रिडिङ आउँछ त्यो रिडिङ भनेको चाहिँ एंगल एओबी भयो है एओबी भयो एउटा एंगल आयो तर अब हामीले एंगुलर मेजर गर्दाखेरि चाहिँ एउटा मात्र एंगल एउटा मात्र अब्जर्भेसन लिएर है त अब्जर्भेसन लिनु अब एंगल रिडिङ लिने बेलामा चाहिँ एउटा मात्र एंगल हामीले लिएर त्यो रेकर्ड गरेर चाहिँ इनफ हुँदैन के हुन्छ त अघि नै हामीले फेस सेट र फेस साइडको कुरा गरेको थियौं हामीले अब्जर्भेसन लिने बेलामा चाहिँ हाम्रो भर्टिकल सर्कल लेफ्टमा छ भने फेस लेफ्ट राइटमा छ भने फेस साइड भनेर भनेका छौं अब एउटा यो कन्डिसनमा सुरुमा हामीले एउटा अब्जर्भेसन त लियौं एउटा एंगल आयो यो अब्जर्भेसन लिने बेलामा हाम्रो चाहिँ फेस लेफ्ट अब्जर्भेसन हो अथवा फेस साइड अब्जर्भेसन हो त्यो हेर्छौं अब फेस लेफ्ट अब्जर्भेसन थियो भने फेरि हाम्रो इन्स्ट्रुमेन्टलाई ट्रान्जिट गरेर फेस चेन्ज गरेर फेस साइड अब्जर्भेसन अर्को लिन्छौं अब फेस साइड अब्जर्भेसन थियो भने फेरि फेस लेफ्ट अब्जर्भेसन अर्को लिन्छौं है हामीले दुईटा अब्जर्भेसन लिनुपर्ने भयो रिडिङ लिने बेलामा चाहिँ एउटा चाहिँ फेस लेफ्ट अब्जर्भेसन लिन्छौं सबभन्दा पहिला एउटा अब्जर्भेसन लियौं सुरुमा एउटा अब्जर्भेसन लियौं त्यो अब्जर्भेसन लिँदाखेरि फेस लेफ्ट छ भने फेरि नेक्स्ट फेस साइड बनाएर अर्को अब्जर्भेसन लिन्छौं सुरुमा फेस राइट अब्जर्भेसन थियो भने फेरि त्यसलाई ट्रान्जिट गरेर चेन्ज गरेर फेस चेन्ज गरेर फेस लेफ्ट अब्जर्भेसन लिन्छौं र दुईटा अब्जर्भेसन आइसक्यो दुईटा एंगुलर मेजरमेन्ट भइसकेपछि त्यो दुईटा एंगुलर मेजरमेन्टको मिन भनेकै बल्ल हाम्रो एक्चुअल एंगल आउने भयो है यसमा फिगरमा हेर्दा जुन एओबी भन्ने जुन एंगल छ एओबी मैले सुरुमा एकचोटी एंगल मेजर गरे मेरो इन्स्ट्रुमेन्टलाई फेस लेफ्ट गरेर मेरो अब्जर्भेसनलाई चाहिँ फेस लेफ्ट हुने गरेर मैले एउटा एंगुलर अब्जर्भेसन लिए त्यो अब्जर्भेसन लिइसकेपछि फेरि मेरो इन्स्ट्रुमेन्ट ट्रान्जिट गरे चेन्ज गरे र फेस साइड बनाए र फेस साइड बनाइसकेपछि फेरि अर्को अब्जर्भेसन लिए एंगल एओबीलाई मैले दुईचोटी मेजर गरेँ र दुईचोटी मेजर गर्दाखेरिको जुन मिन आउँछ दुईटा रिडिङको जुन मिन आउँछ त्यो मिन भनेको बल्ल मेरो एक्चुअल एंगल अब्जर्भड एंगल हुने भयो है
यसरी मैले अब्जर्भेसन एंगुलर अब्जर्भेसन लिन्छु भने यो भनेको चाहिँ जेनरल मेथडबाट लिएको अब्जर्भेसन भयो है त। त्यसपछि नेक्स्ट भनेको रिपिटेसन मेथड। रिपिटेसन मेथडमा चाहिँ अगाडिको जे गरेको थियो त्यही हो। जेनरल मेथडमा हामीले जे गर्यौं गर्ने कुरा त्यही हो, तर त्यही प्रोसेसलाई चाहिँ हामीले नम्बर अफ टाइम्स रिपिट गर्छौं। जेनरल मेथडमा हामीले एकचोटि मात्र रिपिट गर्यौं, एउटा मात्रै हामीले अब्जर्भेसन लियौं, एउटा फेस लेफ्ट एउटा फेस राइट अब्जर्भेसन लियौं। त्यही फेस लेफ्ट अब्जर्भेसन त्यही फेस राइट अब्जर्भेसन चाहिँ हामीले नम्बर अफ टाइम्स 2 चोटि 3 चोटि 4 चोटि त्यही अब्जर्भेसन त्यही एंगललाई चाहिँ मैले 3 चोटि 4 चोटिसम्म रिडिङ लिए। एकचोटि फेस 4 चोटि फेस लेफ्ट 4 चोटि फेस राइट अब्जर्भेसन लिएर 4 चोटिको मिन लिएर मैले मेरो एंगल चाहिँ त्यति हो भनेर मैले भने भने त्यो मेथड भनेको चाहिँ रिपिटेसन मेथड भयो है। एकचोटि मात्र एंगुलर अब्जर्भेसन लिँदाखेरि चाहिँ मिस्टेक भयो कि भन्ने हुन सक्छ, दुई चोटि लिँदाखेरि अलिकति प्रिसाइज आउला। त्यही अब्जर्भेसन त्यही एउटा एंगललाई चाहिँ मैले 8 चोटि मेजर गरे भने झन् धेरै प्रिसाइज हुने भयो। रिपिटेसन मेथड भनेको चाहिँ के हो त, सेम एज जनरल मेथड बट जनरल मेथड रिपिटेड नम्बर अफ टाइम्स। र नम्बर अफ टाइम्स रिपिट गर्नुको मेन अब्जेक्टिभ भनेको चाहिँ हाम्रो जुन अब्जर्भेसन छ त्यो अब्जर्भेसनलाई चाहिँ प्रिसाइज बनाउने मात्रै हो। रिपिटेसन मेथड पछि अर्को रिइटरेसन मेथड। यसमा चाहिँ के गर्छौं भन्दाखेरि ए भन्ने पोइन्टमा हामीले 0 सेट गर्यौं, सिमिलर प्रोसेस है। 0 ओ भन्ने पोइन्टमा चाहिँ मैले इन्स्ट्रुमेन्ट सेटअप गरे, त्यसपछि ए भन्ने स्टेसनमा हेरेर 0 भर्नेरमा 0 सेट गरे। त्यसपछि मैले के गर्छु त, ए भन्ने पोइन्टमा म 0 सेट गरिसकेपछि पहिला मैले एओबी एंगल अब्जर्भ गर्छु, एउटा एंगल आयो। त्यसपछि फेरि बीओसी भन्ने अर्को एंगल अब्जर्भ गर्छु, सीओडी भन्ने अर्को एंगल अब्जर्भ गर्छु र फेरि लास्टमा डीओए भन्ने लास्टको एंगल अब्जर्भ गर्छु। यो गर्दा के भयो त, ए बाट सुरु भएर मेरो सर्कल घुमेर के भयो त फेरि लास्टमा ए मै आयो। त्यो गर्दाखेरि के छ, ए मा मैले 0 सेट गरेर मैले एंगल मेजर गरेर सुरु गरेको थिएँ भने लास्टमा घुमेर फेरि ए मा 0 नै आउन पर्यो। 0 आयो कि आएन हेर्छु, र 0 को नजिक 0 नै छ अथवा 0 को नजिक छ, अथवा जुन रिडिङबाट चाहिँ मैले जुन एमा चाहिँ जुन रिडिङ राखेर मैले अब्जर्भेसन लिन सुरु गरेको थिएँ लास्टमा चाहिँ त्यही अब्जर्भेसन आयो अथवा त्यसको नजिकै अब्जर्भेसन आयो भने चाहिँ जति डिस्क्रिपेन्सी आउँछ त्यो डिस्क्रिपेन्सीलाई चाहिँ मैले सबै एंगलमा इक्वली डिस्ट्रिब्युट गरेर एंगल को रिडिङ भन्छु। यदि धेरै नै चेन्ज आयो भने चाहिँ मैले फेरि नयाँ अब्जर्भेसन लिनुपर्ने हुन्छ। अब यो रिइटरेसन मेथड भनेको चाहिँ एउटै पोइन्टमा बसेर मैले नम्बर अफ अब्जर्भेसन लिनुपर्ने छ भने त्यो कन्डिसनमा चाहिँ बल्ल मैले रिइटरेसन मेथड युज गर्छु, न त्यो भन्दा अरु कन्डिसनमा चाहिँ मैले रिइटरेसन मेथड युज गर्दिन। अब कुनै एउटा एंगल मैले अब्जर्भ गर्नुपर्ने छ, एउटा एंगल अब्जर्भ गर्ने बेलामा चाहिँ मैले दुईटा मात्र अब्जर्भेसन लिएँ। दुईटा अब्जर्भेसन भनेको चाहिँ एउटा फेस लेफ्ट एउटा फेस राइट अब्जर्भेसन मात्र लिएर दुईटाको मिनलाई चाहिँ मैले त्यो एउटा एंगल हो भनेर मैले डिक्लेयर गर्छु भने त्यो भनेको जनरल मेथड भयो। त्यही जनरल मेथडलाई चाहिँ मैले नम्बर अफ टाइम्स रिपिट गरेर एंगलको एउटा एंगल मैले निकालिरहेको छु भने त्यो भनेको चाहिँ रिपिटेटिभ मेथड भयो। र एउटा होल सर्कल 360 डिग्री नै पुरै घुम्ने गरेर मैले एउटा अब्जर्भेसन एंगुलर अब्जर्भेसन लिइरहेको छु भने एंगल मैले डिफ्रेन्ट लाइनहरुको एंगल मैले मेजर गरिरहेको छु भने त्यो भनेको चाहिँ रिइटरेसन मेथड भयो।